तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्माको साथमा र आजको विषयवस्तु चिया धेरै पिउने मान्छे कस्तो हुन्छ। चिया धेरै पिउने मान्छे कस्तो हुन्छ भन्ने सन्दर्भ कुरामा व्यक्तिले कस्तो चिया पिउँछ, कस्तो कपमा पिउँछ, कसरी पिउँछ, यी सम्पूर्ण आधारबाट पनि व्यक्तिको विषयमा विवेचना गर्न सकिन्छ। त्यसैले पनि चिया धेरै पिउने मान्छे कस्तो हुन्छ सन्दर्भ यही आज बताउँदैछु। यदि कोही व्यक्ति यो टी ब्याग राखेर पिउँछ, टी ब्यागबाट चाहिँ विशेष त टी ब्याग भन्छौँ नि, चियापत्ती राखिएको हुन्छ सानो ब्याग, त्यो चुबेर खाने। यदि टी ब्यागको प्रयोग गर्छ, प्रायः टी ब्यागको प्रयोग गर्छ भने बुझ्नुहोस् कि यो व्यक्ति समयको पक्का व्यक्ति हो। बुझ्नु होला, समयको पक्का छ र विशेष त समयमै पुग्ने प्रकृतिको र समयको महत्त्व बुझेको व्यक्ति हुन्छ है। यो व्यक्तिको चिया पिउने तौर र तरिकाबाट पनि व्यक्तिको यो विशेष त मनोभावना बुझ्न सकिन्छ, भाग्य बुझ्न सकिन्छ र स्वभाव बुझ्न सकिन्छ। टी ब्याग प्रयोग गर्ने व्यक्ति, दुधको चिया होस् अथवा कालो चिया होस्, यदि व्यक्तिले टी ब्यागको प्रयोग गर्छ भने यो व्यक्ति कस्तो हो भनेर सहजै बुझ्न सकिने अवस्था रह्यो टी ब्याग। यसै गरी गिलासमा चिया पिउँछ, प्रायः मान्छे गिलासमा चिया नै पिउँछन्, तर गिलासमा चिया अत्याधिक मन पराउने मान्छे, कतिपय कपमा खान मन पराउँछन् होइन, तर यो गिलासमै चिया खान मन पराउने मान्छे स्पष्ट विचारधाराको हुन्छ। बुझ्नु होला, स्पष्ट विचारधाराको हुन्छ र विशेष त त्यागी प्रकृतिको स्वभाव हुन्छ यस्तो व्यक्तिको। गिलासमा चिया खान मन पराउने मान्छे, गोलाकार कपमा कोही चिया खान मन पराउँछ, गोलो कपमा मात्र खाने, आफ्नो लागि यस्तो छुट्याइएको गोलो कप कतै खान्छ भने पनि उसले पहिले नै त्यस्तो कपको व्यवस्था गरेको हुन्छ। यस्तो प्रकृतिको मान्छे भने आराम पसन्द अर्थात् आराम मन पराउने व्यक्ति हुन्छ। माया प्रेममा रम्ने र माया प्रेममा डुब्ने प्रकृतिको हुन्छ, एकान्त प्रिय हुन्छ र विशेष त यो एकता चाहिन्छ उसलाई। एकान्त प्रिय भइकन पनि सबैमा एकजुट हुनुपर्छ, युनिटी इज पावर भन्ने कुरा बुझेको मान्छे हुन्छ। तर यस्तै मान्छेको चाहिँ स्वास्थ्य त्यति राम्रो भएको हुँदैन। बुझ्नु होला, यो स्वभाव कस्तो हुन्छ देखा पर्दछ, त्यसैले पनि बताउँदैछु। अब दुधको चिया धेरै खाने र दुधको चिया धेरै मन पराउने मान्छे कस्तो प्रकृतिको हुन्छ त भन्दाखेरि हाकिम प्रवृत्तिको हुन्छ, अरूलाई अर्डर दिने खालको हाकिम प्रवृत्तिको हुन्छ, प्रशंसा मन पराउने प्रकृतिको हुन्छ, अत्याधिक धेरै प्रशंसा गरून्, मेरो प्रशंसा होस् भन्ने स्वभावको व्यक्ति हुन्छ। यस्तो प्रकृति हुन्छ। तर यो व्यक्ति अलि रोगी प्रकृतिको हुन्छ, जनसम्पर्कमा बसिरहने नेता प्रकृतिको अथवा जनसम्पर्कमा बसिरहने समाजसेवी प्रकृतिको मान्छे हुन्छ। यस्तो व्यक्तिको साथीभाइ आफन्त धेरै हुन्छन्। बुझ्नु होला है, बार बार चिया पिउने मान्छे तर अलि रोगी प्रकृतिको, पेटको रोगी अथवा अरू कुनै प्रकृतिको रोगको शिकार भएको हुन्छ। दुधको चिया बार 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 पिउँछ भने यो मान्छे, किनभने 12 कप 15 कप यसरी पिउने मान्छेहरू हुन्छन्। यस्तो मान्छेको स्वभाव चाहिँ यस्तो हुन्छ। अब रङकडा पिउने मान्छे कस्तो हुन्छ त? दुधको चिया होस् अथवा कालो नै चिया होस्, जसलाई हामी फिक्का चिया भन्ने गर्दछौँ, यो रङकडा पारेर पिउने मान्छे विशेष गरेर कस्तो स्वभावको हुन्छ भने कुनै न कुनै प्रतिभाको धनी प्रकृतिको व्यक्ति हुन्छ। एउटा न एउटा कला, एउटा न एउटा प्रतिभा भएको व्यक्ति हुन्छ। यो रङकडा पारेर पनि। अब चिसो चिया पिउने मान्छे कस्तो हुन्छ? कतिपय मानिसहरू चाहिँ अलिक चिसो बनाएर पिउँछन्, तातो खान सक्दैनन्। चिसो हल्का मन तातो मात्रै चिया मन पराउने मान्छे विशेष गरेर अलिकति सुस्त प्रकृतिको हुन्छ। अलिकति ढिलासुस्ती गर्ने, काममा ढिलासुस्ती गर्ने अनि समयमा नपुग्ने यस्तो प्रकृतिको, अलिकति आलस्य स्वभावको व्यक्ति हुन्छ र सर्ट टेम्पर प्रकृति पनि हुन्छ। रिसाउनु चाहिँ फेरि झनक्कै रिसाउने प्रकृतिको हुन्छ। र बुझ्नै पर्ने विषय के हो भने जसरी तपाईँ चिया पिउनुहोस्, तर तपाईँले खाने कप अथवा ग्लास अथवा अरू चिज खाँदा प्लेट, यी चिजहरू चर्केको फुटेको छ भने नखानुहोस्। मित्र, सिसाको होस्, माटोको होस्, कुनै पनि प्रकृतिको होस्, चर्केको, फुटेको, टुक्रिएको अनि यो बिँड नभएको यस्तो चिजमा तपाईँ खानुहुन्छ भने विशेष याद गर्नुहोस् कि भाग्य पनि त्यसरी चर्किँदै जान्छ। कुनै पनि प्रकृतिका बिग्रिएका चिजमा प्रयोग नगर्नुहोस्, कुचिएका भाँडाहरू प्रयोग पटक्कै पनि नगर्नुहोस् है। यसले नकारात्मकता दिन्छ, यसले नेगेटिभ अर्थात् नकारात्मक ऊर्जा तपाईँतिर फालिदिन्छ। त्यही कपमा खाइरहँदा, त्यही भाँडोमा खाइरहँदा यी चिजहरू चाहिँ विशेष याद गर्नुपर्ने हुन्छ। आज मैले बताउँदैछु कि चिया धेरै पिउने मान्छे कस्तो हुन्छ, यही सन्दर्भमा बताउँदैछु। यसले तातो चिया मन पराउने मान्छे अत्याधिक धेरै तातो चिया कोही खान्छ, तातो चिया मन पराउँछ भने कडा बोल्ने प्रकृतिको तर सत्य बोल्ने प्रकृतिको हुन्छ। झुटदेखि नफरत गर्छ यस्तो मान्छेले, स्पष्ट वक्ता हुन्छ। तातो चिया मन पराउने मान्छे तातो चिया खाउन एक ग्लास भन्छ नि कतिपय मानिस हो। यस्तो मानिसहरू अब घरको बुजुर्ग व्यक्तिलाई ठुलो कपमा हामीले दिन्छौँ। याद गर्नुभयो होला, घरको बुजुर्ग बुढोपाको बुवा हजुरबालाई एउटा छुट्टै कप राखिएको हुन्छ अनि त्यो कपमा विशेष त चिया अथवा पानी दिने गर्दछौँ। कार्यालयमा पनि कतिपय यस्तो हुन्छ। यो किन गरिएको त भन्दाखेरि एक प्रकृतिको सम्मान हो।
व्यक्तिप्रतिको एक प्रकृतिको सम्मान हो। सम्मानका कारणले यो गरिएको हो है, अरू कुनै पनि कारण होइन। अब चियाको सन्दर्भमा कुरा गर्ने हो भने त चिया खानु राम्रै कुरा हो, तर धेरै चिया पिउनु राम्रो कुरा होइन। जब दुध, चियापत्ती र चिनीको मिश्रण बन्छ त्यो एक प्रकृतिको स्लो पोइजन हुन्छ, अनि जति जति हामी प्रयोग गर्दै जान्छौँ यसले स्वास्थ्य स्थिति बिगार्दै लान्छ। कालो चिया अर्थात् ब्ल्याक टी खानु केही हदसम्म राम्रो हो, तर दुध हालेको चिया बार बार प्रयोग गर्नु स्वास्थ्यका हिसाबले राम्रो होइन, यो स्लो पोइजन हो। तर ब्ल्याक टी पनि धेरै पिउनु राम्रो होइन, किनभने चियापत्तीमा क्याफिन भन्ने तत्त्व हुन्छ। जसरी सुर्तीमा निकोटिन भन्ने तत्त्व हुन्छ र चियामा क्याफिन भन्ने तत्त्व हुन्छ। क्याफिन र निकोटिनले एउटै काम गर्दछन्। तपाईँलाई अल्छी लाग्यो, एकदमै नमज्जा लाग्यो, अल्छी लाग्यो, के गरौँ भयो भने तपाईँ एक कप कालो चिया होस् अथवा दुधको चिया खाउनुभयो भने एक किसिमको ऊर्जा आएको जस्तो, अल्छीपन गएको जस्तो हुन्छ। किन त भन्दा यहाँ क्याफिन हुन्छ, क्याफिनले थोरै समय तपाईँलाई ऊर्जा दिएको जस्तो गर्छ। निकोटिनले पनि त्यही गर्छ मित्र। निकोटिन र क्याफिनको एउटै काम हो, तर निकोटिन र क्याफिन दुइटै शरीरमा बढी भयो भने हानि गर्छ। हामी क्याफिनलाई बढीभन्दा बढी प्रयोग गर्दैछौँ भने हानि त अवश्य पनि गर्छ। दुधको चियाले त यो मिश्रणबाटै पनि हानि गर्ने भयो भने यो क्याफिनले पनि हामीलाई हानि गर्छ। त्यसैले धेरै चिया पिउनु चाहिँ राम्रो हुँदैन। मैले आजको सन्दर्भ बताएको के त भन्दाखेरि धेरै चिया पिउने मान्छे कस्तो हुन्छ, धेरै चिया पिउनु हुँदैन। कालै किन नहोस् अथवा भनौँ ब्ल्याक टी नै किन नहोस्, धेरै चाहिँ नपिउनुहोस्। दुधको चिया त धेरै खाने सन्दर्भै रहेन। अब कफीमा पनि यस्तै हुन्छ। कफी, चिया उस्तै प्रकृति हो, यसले दिने प्रभाव भनेको चाहिँ। र बाहिरतिर चाइनामा होस्, जापानमा होस्, यस्ता देशहरूमा चाहिँ बढी मात्रामा ग्रिन टी प्रयोग गरिन्छ। यो ग्रिन टी अत्यन्त लाभदायक हुन्छ हाम्रो शरीरका लागि। ग्यास्ट्रिक निको पार्नलाई होस्, ब्लड प्रेसरका लागि होस्, यी सम्पूर्ण छालाका रोगहरू होस्, यी सम्पूर्ण रोगबाट मुक्तिका लागि पनि र बचाउनका लागि पनि विशेषतः यो ग्रिन टीको प्रयोग गर्नु चाहिँ अत्याधिक उत्तम हुन्छ। त्यसमाथि पनि अझ अर्ग्यानिक ग्रिन टी। यदि हामीले ग्रिन टीको प्रयोग दैनिकी रूपमा गऱ्यौँ भने पूर्ण रूपमा निरोगी शरीर प्राप्त गर्न सक्छौँ। त्यो कारणले बढीभन्दा बढी ग्रिन टीको प्रयोग गर्न चाहिँ सकिन्छ। ग्रिन टीमा न नुन हाल्नुपर्छ न चिनी हाल्नुपर्छ, मात्र चियापत्ती र पानी मात्र पिउने हो। तपाईँको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। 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 तपाईँको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।